वान टू थ्री गो। नमस्कार सम्पूर्ण साथीहरूलाई। आज म हजुरहरूलाई एसपिएस यो भर्जन 27 आफ्नो विन्डोज पिसीमा कसरी इन्स्टल गर्ने भन्ने कुरा चाहिँ म बताउन गइरहेको छु। मेरो यो पिसीमा चाहिँ एसपिएस अहिले इन्स्टल गरिसकेको छैन, अनि यसमा चाहिँ म हजुरलाई सबै प्रोसेस एउटा पनि नलुकाइकन सबै प्रोसेस चाहिँ म भनिदिन्छु। यहाँ हेर्नुहोस्, एसपिएस छैन होइन। अनि हजुरहरूलाई मैले एउटा जुन लिङ्क पठाएको छु हो, त्यो लिङ्कमा चाहिँ गएपछि हजुरले हो यो सबै फाइलहरू देख्नुहुनेछ हजुरले होइन। अनि यो फाइलहरू देखिसकेपछि सबभन्दा पहिला तपाईँले चाहिँ यो डाउनलोड गर्नुहुनेछ। डाउनलोड गरिसकेपछि तपाईँको पिसीमा त्यसलाई सेभ गर्नुहुन्छ। त्यसपछि आएर यो सेटअप फाइल हजुरले खोल्नुहुन्छ। यसलाई डबल क्लिक गरेपछि यो खुल्छ। त्यसपछि चाहिँ अनि हाम्रो इन्स्टलेसन प्रोसेस चाहिँ सुरु हुन्छ होइन। यसरी त हजुरहरूले सिम्पल तरिकाले इन्स्टल गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् यहाँ कति टाइम लाग्छ इन्स्टल हुन है। मैले एउटा अलिकति पनि स्किप नगरिकन राखिदिएको छु साथीहरूलाई। अब यो प्रिपेरिङ टु इन्स्टल भन्छ, यतिकै हेर्ने। अनि अब यसमा चाहिँ हामीले चाहिँ अब यसलाई नेक्स्ट गर्नु पऱ्यो। त्यसपछि आई एक्सेप्टमा टिक लगाउने, त्यसपछि फेरि नेक्स्ट गर्ने होइन। अनि त्यसपछि फेरि नेक्स्ट गर्ने, त्यसपछि फेरि इन्स्टलमा थिचेपछि अनि अब यो इन्स्टलेसन प्रोसेस चाहिँ सुरु हुन्छ होइन। अनि त्यसपछि अब इन्स्टलेसन पहिला सकियोस् होइन, अनि एकछिन हामीले चाहिँ वेट गर्नुपर्ने हुन्छ होइन। तपाईँहरूको सिस्टम, तपाईँहरूको पिसीको प्रोसेसर अनि देखि लिएर अरू कम्पोनेन्टको आधारमा चाहिँ यसले कतिको टाइम लिन्छ भन्ने कुरा चाहिँ त्यसमा डिपेन्ड गर्छ। अब यसमा त्यति धेरै टाइम लिएको छैन, छिटो भइरहेको छ होइन। तपाईँहरूकोमा पनि अब यति छिटो हुन पनि सक्छ, अथवा योभन्दा छिटो पनि हुनसक्छ, अथवा योभन्दा अलिकति स्लो पनि हुनसक्छ। नआत्तिनु होला, अप्ठ्यारो नमान्नु होला। अहिले चाहिँ हामीले आइबिएम एसपिएसएस 27.0.1 भन्ने भर्जन चाहिँ इन्स्टल गर्ने चाहिँ हामीले यो प्रोसेस चाहिँ हेरिरहेका छौँ। हुँदैछ। अब एकछिन हामीले पर्खिनुपर्ने हुन्छ। ल अब यो सबै भइसकेपछि यहाँनिर स्टार्ट एसपिएसएस नाउ भन्नेलाई यसलाई अनटिक गरेर अनि हामीले फिनिस गर्छौँ होइन। अनि त्यसपछि चाहिँ यो फिनिस भइसकेपछि अब हामीले चाहिँ यसलाई चाहिँ हल्का सानो गरेर होइन, यसलाई त्यसपछि हामी यता आइबिएम एसपिएसएस भन्ने यो आइकन डेस्कटपमा आउँछ। यसलाई चाहिँ हामीले राइट क्लिक गर्छौँ। राइट क्लिक गरिसकेपछि यहाँ ओपन फाइल लोकेसन भनेर आउँछ। यो ओपन फाइल लोकेसनमा हामी जान्छौँ होइन। त्यसपछि आएर हामीले यो दुईवटा, यो अहिले भर्खर हामीले खोलेकोलाई एउटा साइडमा अनि अर्कोलाई हाम्रो एसपिएसएसको इन्स्टलेसन फाइल भएको पार्टलाई अर्को ठाउँमा राख्छौँ। अनि हामीले यो आइएफओ 26 र आइसर भन्ने यो दुईवटा फाइललाई कपी गर्छौँ। यो दुईवटा फाइललाई यसरी कपी गर्छौँ। त्यसपछि आएर हामीले यो 27 भन्ने फोल्डरमा गएर यसरी पेस्ट गरिदिन्छौँ होइन। कन्ट्रोल सी कन्ट्रोल भी गरिदिने। अनि यसमा रिप्लेस भनेर आउँछ, यसमा हामीले रिप्लेसमा थिच्छौँ। बस यति गरिसकेपछि चाहिँ हामीले अनि अब यो हाम्रो इन्स्टलेसन कम्प्लिट भयो। अब हामीले चाहिँ चेक गरेर हेर्छौँ होइन, हाम्रो चाहिँ इन्स्टलेसन भयो कि भएन भनेर हामी चेक गर्छौँ। त्यसको लागि चाहिँ हामीले यहाँबाट चाहिँ डबल क्लिक गरेर ओपन गर्न सक्यौँ, अथवा यता स्टार्ट मेनुमा गएर एसपिएसएस खोजेर मजाले गर्न सकिन्छ है त। ल साथीहरू वेट गरौँ है त। अब यो खुल्छ खुल्दैन। इन्स्टलेसन हाम्रो प्रोसेस कम्प्लिट भइसक्यो। यति नै हो इन्स्टलेसन प्रोसेस। यसपछि चाहिँ तपाईँहरूले एसपिएसएसमा आफ्नो काम चाहिँ थाल्न सक्नुहुन्छ। अनि कुनै कुनै साथीहरूकोमा चाहिँ साथीहरूको कम्प्युटरमा चाहिँ एसपिएसएस त इन्स्टल हुन्छ, एसपिएसएस खुल्छ, तर कहिलेकाहीँ यो अनलाइन डेटा जुन हाम्रो हुन्छ नि, जुन पहिल्यैबाट प्रिलोडेड जुन डेटा हुन्छ, स्याम्पल फाइलहरू हुन्छ एसपिएसएसको हो, त्यो फाइलहरू चाहिँ कहिलेकाहीँ लोड भइदिँदैन। त्यो नभएको खण्डमा चाहिँ हामीले फेरि यता कन्ट्रोल प्यानलमा गएर होइन,
अनि कन्ट्रोल प्यानलमा गएर यता प्रोग्राम्स एन्ड फिचर्समा गएर होइन अनि यहाँबाट यो एसपिएसएसलाई चाहिँ यसरी यहाँबाट अनइन्स्टल गरेर होइन अनि यसलाई हटाएर अनि त्यसपछि फेरि एकपटक इन्स्टल गरेपछि चाहिँ अनि त्यो समस्याको पनि समाधान हुन्छ। अब हाम्रो एसपिएसएस खुलिसकेको छ। हजुरहरूले चाहिँ सिम्पली डोन्ट सो दिस डायलग इन द फ्युचर भनेर यसलाई टिक लगाएर अनि यसलाई क्लोज गरिदिनु भयो भने यो तपाईँहरूको भविष्यमा यो आउँदैन। अनि यति भइसकेपछि हजुरहरूले मजाले यसमा चाहिँ काम गर्न सक्नुहुन्छ। जस्तै यहाँ मैले लेखेँ सिरियल नम्बर भनेर यसरी टक्क लेखेँ होइन। अब यो एसएन भन्यो, डाटा भ्यू भएको यो डाटा भ्यू भयो। अब यसमा एसएन भनेर यसरी लेखेँ होइन। अनि भेरिएबल भ्यू यतापट्टि छ होइन, यता डाटा भ्यू छ। अब यता भेरिएबल भ्यूमा पहिला हामीले सिरियल नम्बर भनेर लेख्नुपर्ने हो, यसरी सिरियल नम्बर। अब यसलाई के दिने, टाइप दिने, के दिने, अब यो कुराहरू तपाईँहरूले गर्नुहोस् है त साथीहरू। त्यसपछि आएर यसलाई बन्द गर्ने बेलामा एउटा अप्सन आउँछ, यसमा चाहिँ डु नट सो दिस अलर्ट अगेन भनेर गरेर अनि यस गरिदियो भने यो फेरि एकचोटि देखाउँदैन। तर यो नगरिकन हजुरहरूले चाहिँ यसरी अनि गरेर राख्नुभयो भने कहिलेकाहीँ इमर्जेन्सीमा त्यो गर्दाखेरि चाहिँ डाटाहरू चाहिँ तपाईँहरूको बिग्रिन सक्ने, त्यो सेभ नहुन सक्ने चाहिँ त्यो कुराहरूबाट चाहिँ तपाईँहरू बस्नुहुन्छ है त। ल साथीहरू, अब आजलाई यति नै भन्दै अब मैले चाहिँ हजुरहरूबाट बिदा लिएँ। अनि यो भिडियो सकिसकेपछि मेरो एउटा सर्ट अलिकति इन्ट्रोडक्सन, म को हो, यो चाहिँ अनि के हो, मैले यो तपाईँहरूलाई भिडियो बनाएर पठाउनुको कारण के छ होइन, यो सबै कुराहरू अलिकति एउटा चाहिँ टेक्स्ट त्यहाँ एकछिनमा यस भिडियो मेरो बोलेको आवाज सकिने बित्तिकै आउनेछ, त्यसमा हेरेर चाहिँ अनि भविष्यमा कुनै पनि खालको टेक्निकल त्यस्तो इस्यु आयो भनेपछि चाहिँ मलाई चाहिँ सम्झिन सक्नुहुन्छ हजुरहरूले है त। ल साथीहरू, हस्, धन्यवाद।